प्रमुख अतिथि, आदरणीय गुरुजनहरू, पत्रकार मित्रहरू र सम्पूर्ण विश्वासीहरूलाई मेरो जय मसी। आज विशेष एउटा कारणले हामी यहाँ भेला भएका छौँ। यो हामी सबैलाई अग्रिम थाहा भइसकेको कुरा छ। मण्डली समर्पण जो हामी गर्न गइरहेका छौँ, त्योभन्दा अगाडि चाहिँ मलाई लाग्छ अलिकति यो मण्डली के हो भन्ने विषयमा हामीले बुझ्नुपर्छ होला। त्यसपछि बल्ल समर्पणको अर्थ हामीलाई बुझ्न मद्दत पुग्छ। मण्डली भन्ने बित्तिकै यो प्राचीन समयदेखि नै कति पुरानो नियममा भएका मन्दिरहरूको शब्दहरू पनि त्यहाँ उच्चारण भएको हामी पाउँछौँ। कतिले त्यसकै निरन्तरताको रूपमा अहिलेको मण्डलीलाई पनि उद्घोष गर्ने गरेको पाइन्छ। तर वास्तवमा मण्डली भनेको के हो? बाइबलीय धर्मशास्त्रले यो मण्डली भन्ने शब्दलाई यो कसरी यसको सुरुवात भयो, यसको अर्थ के, कहाँबाट कसरी गरेर यो अहिले हामीले मण्डली भनिरहेछौँ भन्ने कुरा चाहिँ हामीले पहिला बुझ्नुपर्छ जस्तो लाग्छ। र मण्डली भन्ने शब्द चाहिँ यो चर्च भन्ने अङ्ग्रेजी शब्दबाट आयो, यो हामी सबैलाई थाहा छ। यो चर्चको अङ्ग्रेजी शब्द चाहिँ फेरि यो कुरियाकोन भन्ने एउटा ग्रिक वर्ड, त्यो ग्रिक वर्डबाट यो कुरियाकोन भन्ने एउटा ग्रिक वर्डबाट यो अङ्ग्रेजी शब्द चर्च भन्ने ल्याइयो। यो अङ्ग्रेजीको शब्दबाट नै हाम्रो मण्डली, चर्चलाई नै मण्डली भन्ने थालिने चलन चाहिँ पछि विस्तार भएर आएको हो। र यस सम्बन्धमा कुरा गर्दाखेरि चाहिँ यो कुरियाकिन भनेको अर्थ चाहिँ प्रभुको हो भन्ने लाग्छ। यो ग्रिक वर्डको अर्थ चाहिँ प्रभुको हो भन्ने लाग्छ। बाइबलमा यो नयाँ करारमा चाहिँ यो 2 पटक मात्रै प्रयोग भएको हामी पाउँछौँ। जतिखेर चाहिँ जहाँ चाहिँ पहिलो कोरिन्थीको 11 अध्यायको 20 मा प्रभु भोजको समयमा, र पछि गएर प्रकाशको 1 अध्यायको 10 पदमा यसलाई सम्बोधन गरेको हामी पाउँछौँ। र प्रभुको दिनको बारेमा यसले बताउँदछ। र अङ्ग्रेजी शब्द अझै हामीले बृहत हेर्ने भने स्कोटिक्स भाषाको क्रिक भन्ने शब्दबाट आएको यसलाई हामी स्पष्ट देख्छौँ। र तिनीहरूले चाहिँ परमेश्वरका जनहरू एकसाथ भेला हुने ठाउँलाई यो क्रिक भन्ने शब्दले पनि सम्बोधन गर्ने गर्थे। जहाँ परमेश्वरको सेवा गर्नलाई मानिसहरू एक ठाउँमा भेला हुन्छन्, त्यसलाई सम्बोधन गर्न, त्यो ठाउँको लागि सम्बोधन गर्नको लागि त्यो शब्द प्रयोग गरेको पनि हामी पाउँछौँ। तिनीहरूले परमेश्वरका जनहरूलाई जहाँ भेला हुन्छन् त्यो भेला हुने ठाउँलाई चाहिँ उनीहरूले त्यो नामले चाहिँ सम्बोधन गर्दै आएको हामी भेटाउँछौँ। अर्को प्रकारले भन्दाखेरि उनीहरूले चाहिँ त्यसलाई परमेश्वरको घर पनि भन्ने गरे, जो चाहिँ हामीले पुरानो नियमको मन्दिर भन्ने शब्दहरूसँग पनि भेट्न सक्छौँ, जहाँ परमेश्वरको वासस्थान भनेर भनिएको थियो। हुन त अब उत्पत्ति अनुसार हामीले हेऱ्यो भने उत्पत्ति अनुसार चाहिँ चर्चलाई चाहिँ एक्लेसिया भन्ने पनि गरियो। एक्लेसिया यो जुन प्रयोग भयो यो चाहिँ ग्रिक शब्दबाटै आएको। यो एक्लेसिया चाहिँ यो एक्लेसिया भनेको अलिकति भाष समूह, अलिकति ठुलो समूह, अलिक ठुलो जमात भेला हुने ठाउँलाई चाहिँ खास सम्बोधन गरिन्थ्यो। यो थोरै सङ्ख्यामा होइन कि यो एक्लेसिया भन्ने शब्द चाहिँ जहाँ ठुला सभा हुन्थे, ठुला भेलाहरू बस्थे, त्यहाँ त्यो जमातलाई चाहिँ यो शब्द खास प्रयोग गरिन्थ्यो। र अझै एक्लेसिया चाहिँ यो एक भन्ने एउटा शब्द र कालेओ भन्ने अर्को शब्द, यो एक र कालेओ भन्ने यो 2टा शब्द, ग्रिकको 2टा शब्दलाई चाहिँ एकै ठाउँमा गरेपछि एक्लेसिया भन्ने भयो। यो भनेको कस्तो भने परमेश्वरको सेवा गर्नलाई तोकेर नाम काटेर, त्यो समूहको त्यो जातको नामै काटेर चाहिँ जसलाई बोलाएर सेवा गर्न ल्याइन्थ्यो, त्यो बोलाएर सेवाको निम्ति ल्याइएकोहरूलाई चाहिँ तोकेर भन्ने गरिन्थ्यो। एक्लेसिया भन्ने शब्द चाहिँ अझै भन्दाखेरि चाहिँ तोकेर बोलाइएकाहरू। जस्तै बाइबलमा हामीले थुप्रो उदाहरण देख्छौँ। अब्राहमलाई परमेश्वरले नामै तोकेर बोलाउनु भयो, तर त्यहाँ उरबाट निस्केर आइज यता होइन, प्रभुको कामको लागि ऊ निस्केर आयो, सबै छोडेर आयो। त्यस्तो प्रकारले अनि उसबाट हिब्रू जाति नै प्रभुले सुरुवात गर्नुभयो। यस्तो प्रकारले याकुबलाई पनि परमेश्वरले बोलाउनु भयो र दाउदको घरानाबाट परमेश्वरले मुक्तिदाता जन्माउनको लागि नै
बोलाउनु भयो, जो यसरी बोलाइए, छुट्याइए र त्यसैबाट त्यस्तै जमातहरूलाई नै यो एक्लेसिया भन्ने शब्दहरू चाहिँ यो प्रयोग गर्दै गरेको हामी पाउँछौँ। तर पछि गएर जब येशू ख्रीष्टको जन्मको कुराहरू हुन्छ, येशू ख्रीष्टको जन्म र उहाँले नै येशू ख्रीष्टले नै परमेश्वर र मानिसको बीचमा सम्बन्ध स्थापित गर्ने भन्ने कुरा जब निश्चित भयो र त्यसको उपस्थितिमा नै उहाँले जुन गराउनु हुने, परमेश्वरले गराउनु हुने प्रतिज्ञा जो उहाँले गर्नुभयो, त्यसपछि नै मण्डलीहरू सुरु भयो भने हामी बुझ्न सक्छौँ। जस्तै मत्तीको 16 अध्यायमा त्यहाँ येशू ख्रीष्टले चेलाहरूसँग वार्तालाप गर्दाखेरि केही शब्दहरू प्रयोग गर्नुभएको छ। पेन्ट्रोस भन्ने शब्द जुन चाहिँ पुलिङ हो, त्यसपछि फेरि हामी त्यहाँ पाउँछौँ यहाँ पेन्ट्रा भन्ने शब्द है, सबै ग्रिक ओरहरू हुन्, जुन चाहिँ फेरि यो पुलिङ हो, स्त्रीलिङ्ग हो। त्यो चाहिँ विभिन्न प्रकारले यो शब्दहरूलाई जब हामी हेर्छौँ भने अनि परमेश्वरले त्यति बेला येशू ख्रीष्टले चाहिँ पत्रुसलाई दिएको जुन बाणी छ, वचन छ कि तिमीबाट यो कुरा भएको होइन तर माथिबाट नै तिमीलाई प्रकाश भएको, त्यस कारणले म तिमीमाथि नै मण्डली स्थापित गर्नेछु भन्ने कुराहरू, यी सबै कुराहरू हामी त्यहाँ मण्डलीको सुरुवात यसरी हुँदै आयो भन्ने थाहा पाउँछौँ। कति मान्छेले अझै पनि तर्क गर्दाखेरि मण्डलीको सुरुवात चाहिँ पत्रुसको गवाईमा भयो भन्ने पनि विश्वास गर्छन्। कति मानिसले होइन स्वयं येशू ख्रीष्टले नै यसलाई चाहिँ इस्टाब्लिस गर्नुभयो भन्ने कुरा पनि विश्वास गर्छन्। कतिले चाहिँ होइन यो पत्रुसद्वारा नै एकदमै पत्रुस आफैले यसलाई जग बसालेको हो भन्ने पनि भन्छन्। कतिले गवाईमाथि भन्छन्। त्यो आफ्नो आफ्नो ठाउँमा ती तर्कहरू छन्, जसले हामी बाइबलमा पाउँछौँ, एफिसी 2:20 पाउँछौँ, प्रकाश 21:11, 14 पाउँछौँ। यी विभिन्न खालका कुराहरू त्यहाँ छन्। तर वास्तवमा हामीले हेर्दाखेरि चाहिँ मण्डली चाहिँ सप्रमाण हामीले बाइबलमा ठोस अझै धेरै रेफरेन्सहरू, अझै धेरै पदहरू, अझै धेरै कुराहरू के पाउँछौँ भन्दा चाहिँ स्वयं येशू ख्रीष्टले नै आफ्नो मण्डली आफै स्थापित गर्नुभएको हो भन्ने कुरा हामीले स्पष्ट पाउँछौँ। आमेन। येशू ख्रीष्टले नै मण्डली चाहिँ स्थापना गर्नुभयो। जबसम्म उहाँले स्थापना गर्नु भएन, उहाँले बाणी मात्र दिनुभएको थियो, बोल्नुभएको थियो, ताकि हुन आउने कुरा भविष्यमा केही समयपछि हुन आउने कुराको रूपमा चाहिँ उहाँले बोल्नुभएको थियो। तर जब येशू ख्रीष्ट आफै जब उहाँनिर प्रकट हुनुभएपछि, उहाँ जब गाडिनुभयो, उहाँ बौरी उठ्नुभयो होइन, त्यसपछिको 50औं दिन जसलाई हामी पेन्टिकोस्ट पनि भन्छौँ, त्यो दिन नै मण्डली स्थापना भएको चाहिँ प्रेरितको पुस्तकले धेरै त्यसमा विस्तृत जानकारी गराउँदछ। अनि आर्कियस भन्ने एउटा स्कलरले के पनि भनेका थिए भने मण्डली भनेको ख्रीष्टको शरीरमा है, मण्डली भनेको ख्रीष्टको शरीरमा परमेश्वरको आत्माद्वारा बप्तिस्मा भएकाहरू एक अर्कामा एकै आत्मामा आबद्ध भएर जहाँ साँचो विश्वास गर्छन् त्यसलाई नै ख्रीष्टको शरीर भनिन्छ भन्नुभयो। अनि यो येशू ख्रीष्टले पनि स्थापना गर्नुभएको कुरा पनि यही नै हो। मण्डलीको सुरुवात चाहिँ उहाँले आफ्नो बौरी उठाइसकेपछि पेन्टिकोसको दिनमा उहाँले आत्मा खन्याइसकेपछि उहाँले जुन प्रतिज्ञा पहिला गर्नुभएको थियो प्रेरित 1:4 पर्खिरहनु, जबसम्म तिमीले त्यो सामर्थ्य त्यो आत्मा पाउँदैनौ पर्खिरहनु भन्ने कुरा थियो। त्यो पर्खिरहिसकेपछि यो पेन्टिकोसको दिनमा जब पर्खिने दिन पुरा भयो, त्यसपछि चेलाहरू चाहिँ आत्माले भरिए भन्ने कुरा हामी त्यहाँ स्पष्ट पाउँछौँ। त्यसै दिनदेखिबाट, त्यही बेलादेखिबाट चाहिँ मण्डली स्थापना भयो र मण्डली स्वयं ख्रीष्ट येशूले नै स्थापना गर्नुभयो। द फाउन्डर अफ द चर्च इज ही हिमसेल्फ, जीसस क्राइस्ट ही हिमसेल्फ इज। त्यो कति मानिसले प्राय यो मण्डलीलाई कहिले कहिले कुरा हुँदै गर्दाखेरि मैले स्थापना गरेको, फलानाले स्थापना गरेको, फलाना यसको संस्थापक हुनुहुन्छ, स्थापक हुनुहुन्छ भन्ने कुराहरू हामी धेरै ठाउँमा सुन्छौँ। वास्तवमा स्थापना गर्ने व्यक्ति चाहिँ, मण्डली स्थापना गर्ने व्यक्ति चाहिँ स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। हामी त मात्रै उहाँले जिम्मा दिएर, उहाँले जुन इन्ट्रस्ट गर्नुभयो, हामीमाथि भरोसा गर्नुभयो, त्यो भरोसालाई उहाँले नै देखाएको काम गर्नको लागि जिम्मा लिएको व्यक्तिहरू मात्रै हो। तर मण्डली
स्थापना गर्ने मण्डलीको जग, मण्डलीको जुन संस्थापक मुख्य व्यक्ति भनेको येशू ख्रीष्ट नै हुनुहुन्छ। यसरी येशू ख्रीष्टले चाहिँ बोलाएका मानिसहरू जहाँ एकसाथ भेला भएर उहाँलाई महिमा गर्न थाले। मण्डली त्यसैलाई बिस्तारै बिस्तारै मानिसहरूले मण्डलीको रूप दिँदै गए र पछि गएर क्रिस्चियन भन्ने नामै पनि राखे। प्रेरित 16 अध्यायतिर गएर थाहा पाउँछ हामीले, मानिसले त्यस्ता जमातहरूलाई पछि गएर क्रिस्चियन भन्न थाले, जो आज तपाईँ र म त्यही नामले चाहिँ हाम्रो समाजमा परिचित छौँ। जस के बुझौँ भने पवित्र आत्माले येशू ख्रीष्टमा बोलाइएकाहरू, जो पवित्र आत्माले भरिएका, पवित्र आत्माद्वारा बप्तिस्म भएका, पवित्र आत्मा पाएका मानिसहरू सबै जब एकसाथ भेला भएर सङ्गति गर्छन् या प्रभुको आराधना गर्छन्, स्तुति प्रशंसा गर्छन्, त्यसै भवनलाई, त्यस स्थानलाई हामीले चाहिँ मण्डली भवन भन्ने हो। खास यो स्ट्रक्चर वाइजको भवन, स्ट्रक्चर वाइजको बिल्डिङ चाहिँ चर्च होइन आफैमा। याद गरौँ है, हामीले राम्रो राम्रो भवन देख्छौँ, ठुला ठुला भवन पनि देख्छौँ, अनि कति मानिसहरू त्यो भएन भने खिन्न मन पनि गरेको देख्छौँ। स्ट्रक्चरलाई चाहिँ चर्च मानिँदैन। जुन देखिने भवन हुन्छ, घर हुन्छ, ढोका झ्याल सबै भएका पर्खाल, यिनीहरूलाई चाहिँ वाल, यिनीहरूलाई चाहिँ चर्च मानिँदैन। चर्च मानिने, चर्च कसलाई मानिन्छ भन्दाखेरि जसले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको, जसले पवित्र आत्मामा उसले चाहिँ जीवन पाएको छ, जो चाहिँ सँगै भेला भएर आराधना गर्छन्, भक्ति गर्छन्, प्रशंसा गर्छन्, त्यो व्यक्तिहरू नै चर्च हो। अनि अझै इन्डिभिजुअली भन्दाखेरि चाहिँ पहिलो कोरिन्थी 6 अध्यायतिर 19-20 मा स्पष्ट छ कि तिमीहरू पवित्र आत्माको मन्दिरहरू हो भनेको हामी आफै जो इन्डिभिजुअल व्यक्ति हो, स्वयं त्यो व्यक्ति आफै एउटा चर्च हो। अहिलेको समयमा अब मानिसहरूले, बाहिरका मानिसहरू सोद्धाखेरि चाहिँ हामीले कहाँबाट देख्ने येशू ख्रीष्टलाई, हामीले कहाँबाट थाहा पाउने परमेश्वरलाई? हुन नि हो, पुरानो समयमा परमेश्वर स्वयं आफै मानिसहरू कहाँ बेला बेलामा देखा पर्नुहुन्थ्यो। अगमवक्ताहरू कहाँ बेला बेलामा उहाँ बोल्नुभयो, द्वारा बोल्नुभयो। फेरि नयाँ नियमको समयमा आए येशू ख्रीष्ट स्वयं आफू मानव रूपमा, त्यो फर्ममा, मानवीय फर्ममा आइसकेपछि मानिसहरूसँग उहाँ रहनुभयो झन्डै 33.5 वर्षसम्म। अनि अहिलेको मान्छेले खोज्दाखेरि देखाउने, येशू ख्रीष्ट देखाउने ठाउँ, परमेश्वर देखाउने ठाउँ कहाँ छ त? येशूले प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा जब तपाईँ र ममा उहाँले खन्याउनु भयो, अनि आज परमेश्वरलाई देखाउने स्थान भनेको तपाईँ र मेरो यही शरीर हो। आमेन। तपाईँ र मेरो यही गवाही हो, तपाईँ र मेरो यही विश्वास हो, जसबाट हामीले मानिसहरूलाई चाहिँ येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा देखाउन सक्छौँ। कुनै भवनमा गएर, कुनै एउटा नाइस एउटा फ्यान्सी बिल्डिङमा गएर, अथवा कुनै पनि स्ट्रक्चर वाइजको बिल्डिङमा गएर येशूलाई चिनाउने ठाउँ त्यहाँ बन्दैन। येशूलाई चिनाउने एउटा स्थान छ केवल त्यो तपाईँ अनि म हो। आमेन। सहमत हुनुहुन्छ यो कुरामा? तपाईँ अनि म हो अब येशूलाई चिनाउने, देखाउने व्यक्ति। अब त्यो देखेर उ गर्ने ठाउँ छैन। त्यो बेला थियो, त्यो सिद्धियो, तर अब त्यो बेला अहिले तपाईँ र मलाई परमेश्वरले त्यो दिनुभएको छ, उहाँलाई चिनाउने मौका। यसै कारण जब हामी त्यस्ता व्यक्तिहरू जब भेला हुन्छौँ र आराधना गर्छौँ, कुनै घर या कुनै स्थान जहाँ बन्छ, जसरी यो बनाइएको छ, यसैलाई त्यस्ता व्यक्तिहरू भेला हुने ठाउँलाई नै चर्च भन्ने हो। र आज हामी यो कल्भरी चर्च जो चाहिँ हामीले भेला भएर त्यस्तै व्यक्तिहरू भेला भएर आराधना गर्ने, प्रशंसा गर्ने, परमेश्वरको सेवा गर्ने, परमेश्वरको गवाही दिने, परमेश्वरको हैन आश्चर्य कामहरूलाई प्रकट गर्ने विभिन्न माध्यमहरू यहाँ प्रयोग गरिन्छ। यही स्थानलाई हामीले मण्डली भनेर भन्ने हो। अनि यसपछि प्रभु येशू ख्रीष्टले के भन्नु भने अब यसलाई चाहिँ के गर्ने भने समर्पित गर्ने। त्यो समर्पित भनेको के भन्दाखेरि कुनै पनि कामको लागि जब छुट्याइन्छ नि केही चिज, त्यसलाई समर्पण भनिन्छ। जुन यसमा चाहिँ डेडिकेसन भन्ने जुन शब्द यहाँ इङ्ग्लिस वर्ड युज गरिएको छ, समर्पण नेपालीमा, अझै यसलाई चाहिँ कुनै कामको लागि जब त्यसलाई छुट्याइन्छ, त्यसलाई त्यस विषयको लागि त्यसलाई समर्पण गरिन्छ। यसको मतलब मण्डलीमा जुन उद्देश्यको लागि मण्डली भवन समर्पण गरिन्छ,
परमेश्वरको आराधना गर्न, उहाँको शक्तिशाली वचनलाई प्रचार गर्न, उहाँको शक्तिशाली वचनको गवाईहरू दिन, परमेश्वरले भन्नुभएको हराउनु भएको कुरालाई त्यहाँ प्रदर्शित गर्न प्रयोग गरिने ठाउँ। त्यसबाहेकका क्रियाकलापहरू समाजमा हुने गर्छन्। त्यसमा चाहिँ यो जब समर्पण गरिन्छ त्यसपछि यो भवन त्यसमा प्रयोग गरिनु हुँदैन। अथवा कुनै पोलिटिकल प्र्याक्टिस गर्ने ठाउँ चर्च बन्नु हुँदैन। धेरै मान्छेले आजकल यो राजनीतिलाई पनि इन्ट्रेस्ट दिन थालेको नि त राम्रै कुरा हो, तर मण्डली यो पुलपेटलाई जब अर्पण गरिन्छ, अहिले अर्पण गरिनु अगाडिसम्म जसले जे गरे जहाँ गरे जो ठिकै छ आफ्नो ठाउँमा, तर जब अर्पित गरिन्छ त्यसलाई समर्पण गरिन्छ परमेश्वर भने यो के को लागि समर्पण, त्यसैको लागि मात्रै यसलाई हामीले इस्तेमाल गर्नुपर्छ। कुनै भाषण प्र्याक्टिस गर्ने ठाउँ अथवा कुनै बिजनेस प्रमोट गर्ने ठाउँ यो बन्नु हुँदैन। यसोले पनि यरुशलेममा पस्दाखेरि कति कुराहरू लगाएर निकालेर फ्याँक्नु भएको थियो, जो कुरो उहाँलाई मन पर्दैन। यो कुरा पनि हामीले बुझिराख्नुपर्ने हुन्छ। जब भवन तयार छ, परमेश्वरका सेवा गर्ने मानिसहरू तयार छन्, जो सब प्रकारले तयार हुनुहुन्छ भने तब मात्रै भवनलाई चाहिँ परम परमेश्वरको हातमा समर्पण गर्नुपर्छ। अन्य कुराको लागि चाहिँ यसलाई प्रयोग गर्न नपाउने शर्तमा है पास्टरजी र सम्पूर्ण कमिटी मेम्बर्सहरू अलिक कडा लाग्ला तर भन्नै पर्छ यो बाइबलीय कुराहरू। जो कुनै पनि कुरा परमेश्वरमा हामी समर्पित गर्छौँ भने त अन्य प्रयोजनको लागि चाहिँ प्रयोग गरिनु हुँदैन। अब अन्य प्रयोजनको लागि प्रयोग गरिने भने यसलाई चाहिँ कमन राख्नुपर्छ। सबैको लागि भनेर पार्टी प्यालेस जस्तै खोल्नु राख्नु पऱ्यो कि त्यहाँ जो पनि आउन जान सक्छन्, जे पनि गर्न सक्छन् नि त्यहाँ। तर जब मण्डली समर्पण गरिन्छ यो विशेष प्रभु येशू ख्रीष्टको सेवाको लागि, उहाँको वचनको सत्य प्रचार गर्नको लागि, उहाँले भन्नुभएको आश्चर्य कर्म र म्यानिफेस्टेसन गर्नलाई प्रदर्शित गर्नको लागि त्यो ठाउँ बनिनुपर्छ। र चर्च चाहिँ असल सामग्रीको जुन एउटा दृष्टान्त छ प्रभु येशूले भन्नुभएको, त्यहाँ एउटा यात्री यात्रा गर्दै थियो, गुन्डाहरूको हातमा फेला पर्यो र अधमरो पारेर पिटेर छोडेर गए। त्यो घाइते बिचरा बचाऊ बचाऊ भने कराउँदै थियो। त्यति बेला एउटा पुजारी त्यही संजोग त्यही बाटो आए, तर पुजारीले त घाइते त देखे तर अर्कोतिरबाट तर्केर गए। त्यसपछि फेरि लेवी आउँछन् त्यो बाटो, त्यो घाइतेलाई लेवीले पनि देख्छन्, तर लेवीले पनि त्यो घाइते त्यही छोडेर उनी अर्कोतर्फबाट बाटोबाट जान्छन्। कसैले पनि त्यो घाइतेलाई बचाउँदैन। मैले लुगा 10 अध्याय कुरा गर्दैछु यहाँनिर। त्यसपछि एउटा सामरी भन्ने एउटा मान्छे आउँछ यात्रा गर्दै। त्यसो उसले त्यो घाइते मान्छे देखिसकेपछि उसको मन दयाले भरिन्छ। न त्यो पुजारीको मन दयाले भरियो, न त्यो लेवीको मन दयाले भरियो। त्यो घाइते त्यही लडेको लडेछ, सहायता मागेको मागेछ, भन्यो होला पानी पानी मलाई पानी पिउन दिनु कराइरहेको होला, मलाई गुहार गुहार भनिरहेको होला, तर पनि न पुजारीले छुन्छ न लेवीले छुन्छ। यसको मतलब न कुनै धर्मले मान्छे बचाउँछ न कुनै कानुनले मान्छे बचाउँछ। एउटा सामरी जसको मन दयाले भरियो र उसले त्यो घाइतेलाई आफ्नै गधामा चढाएर पौवामा ल्याएर राख्छ। अनि चर्च, यो कल्भरी चर्च एउटा पौवाको रूपमा रहोस्। त्यो पौवामा ल्याइसकेपछि त्यो व्यक्तिलाई चाहिँ सबै खालका उपचारहरू त्यहाँ गरिन्छ। त्यसपछि त्यो उसले सामरीले के भन्छ भने, अझै त्यो पौवाको मालिकले के भन्छ भने, यसलाई पुरै उपचार गर, लागेको म पछि फर्केर आउँदा तिर्दिन्छु। चर्च त्यस्तो स्थान हो जहाँ मानिसले कम्प्लिट छुटकारा पाउँछ। हालेलुया। चर्च त्यो स्थान हो जहाँ मानिसले उद्धार र मुक्ति फ्रीमा सित्तैमा प्राप्त गर्छ। आज कति ठाउँमा चर्चमा टिकट काटेर भित्र छिर्ने अरे भन्ने पनि सुनिन्छ है, अनि के किन्ने अरे पनि भन्ने सुनिन्छ। बडा दुःख लाग्छ त्यस्तो कुराहरू। परमेश्वरले सित्तैमा हाम्रो लागि उद्धार मुक्ति दिएर जानुभएको छ। त्यो घाइते भएको लडिरहेको त्यो छटपटाइरहेको व्यक्तिलाई त्यो सामरी दयाले मन भरिएको व्यक्तिले उठाएर ल्याएर पौवामा राख्छ। अनि त्यो व्यक्ति पुरा निको भएर मात्र फर्किन्छ। प्रिय मण्डली, त्यस्तो स्थान
बन्नुपर्छ। जहाँ यो संसार अहिले कति छटपटिरहेको छ बाहिर हेर्नुहोस् त, कहाँ पाइला उद्धार मुक्ति, कहाँ छ छुटकारा, कहाँ छ उपाय। अहिले झन् कोभिडले गर्दा अति धेरै मान्छे छटपटिरहेका छन्, धेरै चौपट अवस्थामा छन्। ती सबैको लागि पौवा बन्नुपर्छ क्याल्भरी चर्च। हालेलुया। यो टोलको लागि, यो क्षेत्रको लागि, यो एरियाको लागि एउटा पौवा बन्नुपर्छ। आजको समर्पणमा मैले यही कुरालाई जोड दिन चाहेँ। मण्डली त्यो व्यक्ति हो जसको मन दयाले भरिनुपर्छ, दयाले भरिनुपर्छ। संसारमा सिर्फ दुईटा व्यक्ति मात्र दयाले भरिएको देख्छौँ हामीले, परमेश्वर पिता अनि येशू ख्रीष्ट। परमेश्वर पिता दयाले भरिनु भएर पृथ्वीलाई माया गर्न येशू ख्रीष्ट आफ्नो एकमात्र पुत्र पठाउनु भयो। त्यसपछि येशू ख्रीष्ट दयाले भरिनु भएर आफ्नो सम्पूर्ण कुरा दिएर उहाँ क्रुसमा टाल्नु। अब कुन चाहिँ हो दयाले भरिनु पर्ने त? यसो चिनाउने ठाउँ कहाँ हो? तपाईँ र म, तपाईँ र म। दयाले भरिनु पर्ने मान्छे को हो? अब तपाईँ र म, जसले येशूको नाउँ लिइरहेछौँ। प्रियहरू, अब यो भवन समर्पणको निम्ति हामी यही आशाका साथ, यही हाम्रो प्रार्थनाका साथ, हुन्छ धेरै कुराहरू छन् भन्नुपर्ने र गर्नुपर्ने कुराहरू त पछि आउँदै गर्दा गरौँला, विभिन्न ठाउँमा मौका मिलेर अझ कुराहरू पनि गरौँला। तर अहिलेलाई यति कुरा हामी एकदमै निश्चित बुझौँ कि त्यो दयाले भरिने व्यक्ति तपाईँ म बनेर अनि यो चर्च चाहिँ पौवाको रूपमा काम गर्नु पर्यो। आमेन। पौवा भनेको सबैले थाहा छ है, पौवा पार्टी पौवा भन्छ नि। गाउँमा ठुलो यात्रा गर्नुभयो भने कहीँ पनि बस्ने नाम पाइँदैन, एक ठाउँ यसो बनाएको हुन्छ, पार्टी बनाइदिएको हुन्छ। त पनि कसले भने धर्म कमाउनलाई मान्छेको नाम राख्न बनाउँछ, फलानाद्वारा बनाएको भनेर लेख्छ। त्यस्तै सहायता नभएकाहरू, असहायहरू, जसको कुनै आशा छैन, जो छटपटाइरहेको छ, अनेक उपायको निम्ति पुकार गरिरहेको छ, त्यस्ता व्यक्तिहरू जब आएपछि यस ठाउँमा कम्प्लिट छुटकारा पाएर, कम्प्लिट येशूलाई चिन्न मुक्तिदाता भनेर ग्रहण गरेर उसको जीवनको मोक्ष निश्चित भएर फर्किनु सकोस्। यही हाम्रो प्रार्थना र आजको यो समर्पण हामी यही चाहन्छौँ। र सबै पास्टर सुनाम लगा सम्पूर्ण समितिलाई र हामी सम्पूर्ण जति पनि गुरुजन यहाँ छौँ, हामी सबैको लागि हो यो कुराहरू, मेरो लागि पनि हो। हामी यो गरौँ र अब ढिलो नगरिकन यो भवनलाई अघि मैले भनेकै उद्देश्यको लागि प्रयोग गर्नको निम्ति के तपाईँहरू सबै पास्टर लगायत सम्पूर्ण कमिटी राजी हुनुहुन्छ? राजी हुनुहुन्छ? एकपल्ट सबै उठ्दिनुहोस् त, कमिटीको हुनुहुन्छ, पास्टर लगायत कमिटीका व्यक्तिहरू जो यो काममा राजी हुनुहुन्छ। तपाईँहरू राजी हुनुहुन्न भने समर्पण गर्न जरुरी छैन है, म अझै भन्छु। हुन्छ, हामी उहाँहरूको लागि पनि प्रार्थना गर्नेछौँ। यो जुन उहाँले अहिलेको कुरालाई समर्पणको तरिकालाई मन पराउनु भएको छ, हुन्छ भन्नुभएको छ, त्यो उहाँले गर्न सक्नुहोस् भनेर उहाँको लागि हामी प्रार्थना गर्नेछौँ। र सबै हामी आदरणीय गुरुजनहरू मिलेर यो भवनलाई हामी परमेश्वरको हातमा हामी अर्पण गर्छौँ। म चाहन्छु हाम्रो आदरणीय गुरुजनहरू सबै अगाडि आउँ। हामीहरू सम्पूर्ण पास्टरजीमा सबैको नाम मैले लिन सकिनँ है यहाँबाट, तर हाम्रो बिरुजी हुनुहुन्छ, हाम्रो कमल देख्दैछु, हाम्रो रसाइलीजी देख्दैछु, जो हामी छौँ, जस नाम लिन नसके पनि अगाडि आइदिनु होला। मैले अघि भनिहालेँ मास्क लगाएको हुनाले धेरै गाह्रो छ नामै काटेर बोलाउनलाई।